बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा बाढी पहिरोमा घरबार गुमाएकाहरूलाई छिट्टै अस्थायी आवासको व्यवस्था मिलाइने सरकारी भनाई, हप्ता दिनभित्रमा प्रभावित परिवारहरूलाई 50,000 रुपियाँ अस्थायी सेल्टर बनाउनु, त्यो चिज मोबिलाइज गर्दैछौँ अहिले। अनि स्थानीय रूपमा रहेका अस्पतालहरूमा अक्सिजनका कारणले सेवा प्रवाह गर्ने सन्दर्भमा कुनै समस्या नआओस् भन्ने उद्देश्य हो। अक्सिजन कन्सन्ट्रेटर ब्याङ्क बनाउने निर्णयबारे स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता र कोरोना भाइरस संक्रमणसँग जुझ्नका लागि दक्षिण अफ्रिकामा नयाँ र कडा प्रतिबन्धहरूको घोषणा। तर सुरुमा आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामापोसाले उनकै शब्दमा कोरोना भाइरसको विनाशकारी लहर भन्दै त्यसको असर सीमित तुल्याउन नयाँ प्रतिबन्धहरू घोषणा गरेका छन्। उनले अहिले जुन गति र मात्रामा संक्रमण बढ़िरहेको छ त्योसँग जुझ्नका लागि विद्यमान उपायहरू अपर्याप्त भएको बताएका हुन्। अहिले दक्षिण अफ्रिकामा संक्रामक डेल्टा भेरिएन्ट हावी भएको छ। राष्ट्रपति रामापोसाले सार्वजनिक स्वास्थ्य सेवामा देशले अहिले ठूलो चुनौती खेपिरहेको र निजी अस्पतालहरूले पनि थेग्न नसक्ने अवस्थामा पुगेको बताएका हुन्। फ्रान्समा मरिन लपेनले नेतृत्व गरेको उग्र दक्षिणपन्थीको नेशनल र्यालीले आफ्नो बलियो पकड रहेको दक्षिणी प्रान्तमा भएको क्षेत्रीय चुनावहरूमा विफल भएपछि गम्भीर धक्का पाएको छ। उक्त क्षेत्रमा प्रतिद्वन्दी वामपन्थी र मध्य दक्षिणपन्थी पार्टीहरूको गठबन्धनले नेशनल र्यालीलाई हराएको हो। नेत्री लपेनले उक्त गठबन्धनलाई अप्राकृतिक भनेकी छन् र त्यसले स्थानीय लोकतन्त्रलाई संकटमा पार्ने बताएकी छन्। ब्रिटेनको सशस्त्र फौजका प्रमुखलाई गत साता कोरोना भाइरस पोजिटिभ देखिएपछि त्यहाँका रक्षा मन्त्री बेन वालेस र केही उच्च सैन्य कमाण्डरहरूलाई अलगिएर बस्न भनिएको छ। रक्षा मन्त्री वालेसले त्यसरी आइसोलेसनमा बस्न रोयल नेभी र रोयल एयरफोर्सका प्रमुखहरूलाई पनि भनिएको बताएका छन्। उनीहरू 10 दिनसम्म आफ्नै घरमा आइसोलेसनमा बस्नेछन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी भेगस्थित बेनी शहरमा एकै दिनमा 2वटा बम विस्फोटका घटना भएपछि त्यहाँ कर्फ्यूको घोषणा गरिएको छ। 2 मध्ये एउटा बम त्यहाँको रोमन क्याथोलिक गिर्जाघरमा विस्फोट भएको थियो। ती विस्फोट कसले गराएको हो भन्ने अहिलेसम्म थाहा हुन सकेको छैन। तर उक्त क्षेत्रमा विगतमा गिर्जाघरमाथि विद्रोही समूह एलिड डिफेन्स फोर्सेसले निशाना बनाउँदै आएको छ र उक्त क्षेत्रमा धेरै हमला पनि गरिसकेको छ। बगदादमा भएको 3 दिने सम्मेलनमा इराक, इजिप्ट र जोर्डनका नेताहरूले उनीहरूको आर्थिक र सुरक्षा सहकार्य बलियो बनाउने बारे सहमति गरेका छन्। इजिप्टका सरकार प्रमुख अब्देल फताह अल सिसीले इराकको भ्रमण गरेको 30 वर्षभन्दा बढी समय यता पहिलो पटक हो। र युरो 2020 फुटबल प्रतिस्पर्धामा विश्व वरियताको शीर्ष स्थानमा रहेको बेल्जियमले पोर्चुगललाई हराएको छ। बेल्जियमले खेलको आधा समय सकिनु केही बेर अघि 1 गोल हानेको थियो। यो सँगै बेल्जियम युरो कप 2020 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। यसअघि चेक रिपब्लिकले अनपेक्षित रूपमा द नेदरल्यान्ड्सलाई 2-0 ले हराएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। पछिल्ला केही हप्तामा गएका बाढी पहिरोमा परि घरबार गुमाएका परिवारलाई 50,000 का दरले रकम उपलब्ध गराएर छिट्टै अस्थायी आवासमा सारिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। अस्थायी आवासको व्यवस्था लगत्तै घरहरू पुनर्निर्माण गर्न 5 लाखसम्मको अनुदान दिइने बताइएको छ। तर वास्तविक पीडितको पहिचान गर्न नसके पुनर्निर्माणको काम अपेक्षा गरे अनुरूप अगाडि बढ्न नसक्ने विज्ञहरू बताउँछन्। सुनौ नेत्र केसीको रिपोर्ट। बाढी पहिरो र डुबानले वर्षेनी घरबारविहीन बनाउने हजारौंलाई उद्धार गरेर सुरुवाती दिनमा सार्वजनिक भवन र पाल टाँगेर राख्ने गरिन्छ। विगतका यस्ता कैयौं पीडितले हालसम्म पनि पालमुनिकै बासमा बस्नु परेको गुनासो गरिरहेका छन्। हालै सिन्धुपाल्चोक मनाङ लगायतका जिल्लाका बाढी र पहिरो पीडितहरूको पनि अवस्था यस्तै हुने हो कि भन्ने चिन्ता विभिन्न क्षेत्रबाट व्यक्त भइरहेका छन्। तर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यस्ता पीडितलाई अस्थायी आवास बनाउन 50,000 का दरले रकम दिन लागि जनाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल हप्ता
15 दिनभित्रमा प्रभावित परिवारहरूलाई 2टा किस्तामा 25,000 गरेर 50,000 रुपियाँ अस्थायी सेल्टर बनाउनु, त्यो चिज मोबिलाइज गर्दैछौँ अहिले। हालसम्मको विवरण अनुसार पीडित परिवारको संख्या 600 रहेको छ। पहिले अस्थायी आवास र त्यसको केही समयमा घरहरूको पुनर्निर्माणको काम पनि गरिने कार्यकारी प्रमुख पोखरेलले बताए। यो चाहिँ अब उहाँहरू लाभदायी कायम गर्ने प्रोसेस पनि अगाडि गरिहाल्ने र उहाँहरूलाई सिन्धुपाल्चोकको हकमा अथवा मनाङको हकमा प्रति परिवार 3टा किस्तामा 5 लाख रुपियाँ पाउने त्यसलाई अगाडि बढाउने कुरामा निर्णय नै भइसकेको छ। स्थानीय पालिकाले लाभदायी आइडेन्टिफाई गर्ने, जिल्ला विपद व्यवस्थापन समितिले त्यसलाई चेकिङ गर्ने, लाभदायीले 3टा किस्तामा ब्याङ्क खातामा पैसा पाउने, त्यो कार्यविधि हो। बाढी पहिरो र डुबानबाट क्षति भएका सबै संरचनाको भूकम्पपछि गरिएका जस्तै पुनर्निर्माण गर्ने गरी आफूले कार्यविधि बनाएको र त्यसका आधारमा तराईमा 3 लाख, पहाडमा 4 लाख र हिमाली क्षेत्रमा 5 लाख अनुदान दिने उनको भनाइ छ। घर बनाउन जमिन नभएकालाई थप 3 लाख दिने उक्त कार्यविधिमा उल्लेख छ। विपद जोखिम न्यूनीकरण विशेषज्ञ सुमन कर्ण त्यसका लागि वास्तविक पीडितलाई मात्रै समावेश गर्नुपर्ने र कार्यान्वयन गर्न स्थानीय तहलाई बलियो बनाउनु पर्ने बताउँछन्। नाम लेखाउन यहाँ 3-4 लाख आउँदैछ, 15 जनाको ठाउँमा 25 जना लेखाइदियो, 50 को ठाउँमा 75 लेखाउँ। अनि जब पैसा आउँछ तब थाहा हुन्छ, अनि त्यसपछि चाहिँ कम्प्लेन सुरु हुन्छ। आफ्नो कार्यक्रमलाई परिचालन गर्ने क्षमता लोकल गभर्मेन्टमा छैन अहिले। लामो समयदेखि बाढी पहिरो र डुबानका कारण घरबार विहीन बनेका परिवारलाई पनि नयाँ कार्यविधि समेटेको बताइएको छ। उनीहरूको विवरण सङ्कलनको काम भइरहेको र त्यसैका आधारमा अनुदान सम्झौता गरिने सरकारी भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। अर्को विषय, कोरोना भाइरस संक्रमणको दोस्रो लहरको एउटा चरणमा सबैभन्दा बढी अभाव अक्सिजनको देखियो। अक्सिजनको अभावमा कतिपय संक्रमितले ज्यान नै गुमाउनु परेको विवरण सार्वजनिक भए। हालै स्वास्थ्य मन्त्रालयले सङ्घ, प्रदेश र जिल्ला तहमा अक्सिजन कन्सन्ट्रेटर ब्याङ्क बनाउने निर्णय गरेको छ, जसका लागि कार्यविधि समेत पारित भइसकेको बताइएको छ। हामीले मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई सम्पर्क गरी अक्सिजन ब्याङ्क स्थापनाले पार्ने फरक के हो भनेर सोधेका थियौँ। कोभिड-19 महामारीको अवस्थामा देखिएको जुन अक्सिजनको अभाव र सङ्कटलाई हामीले जुन भोग्यौँ देख्यौँ, त्यसलाई दृष्टिगत गर्दै कोभिडको सन्दर्भमा र त्यसभन्दा पछि पनि प्रयोग हुने प्रयोगमा आवश्यक पर्ने अक्सिजनको व्यवस्थापन गर्नलाई अक्सिजन कन्सन्ट्रेटर ब्याङ्क सङ्घमा, प्रदेशमा, जिल्लाहरूमा स्थापना गरेर अक्सिजनको व्यवस्थापनलाई सहजीकरण गर्ने भन्ने हो। भने अब चाहिँ योभन्दा अगाडि जस्तो अक्सिजनको अभाव देखिएको थियो, त्यो अभाव चाहिँ हुन नदिने भन्ने हो। एउटा कुनै क्षेत्र विशेषमा अक्सिजनको माग धेरै हुन खोज्यो भने त्यसलाई आपूर्ति गर्नका लागि, त्यसलाई पर्याप्त बनाउनका लागि चाहिने अक्सिजन कन्सन्ट्रेटर मेसिन सहज रूपमा जडान गर्न सकियोस्, सहज रूपमा उपलब्ध गराउन सकियोस् भन्ने उद्देश्य हो। अक्सिजन कन्सन्ट्रेटर मेसिनहरू सुस्त दुरुस्त अवस्थामा राख्ने र स्थानीय रूपमा रहेका अस्पतालहरूमा अक्सिजनका कारणले सेवा प्रवाह गर्ने सन्दर्भमा कुनै समस्या नआओस् भन्ने उद्देश्य हो। अब यो ब्याङ्क नै बनाउने कुरा गर्दै गर्दाखेरि अहिले चाहिँ कतिपय जिल्लाहरूमा रहेका अस्पतालमा कन्सन्ट्रेटर नै छैन, त्यो मेसिन नै छैन भने त्यो सुरुवाती रूपमा जम्मा गरिदिने काम त केन्द्र सरकारको होला नि। सुरुवाती चरणमा कुनै जिल्लाहरूमा छैन भने प्रयोगको आधारमा, बिरामीको चापको आधारमा, मागको आधारमा त्यहाँ ब्याङ्कमा सामग्री दिने अक्सिजन कन्सन्ट्रेटर चालु अवस्थामा र हामीले भोलि मर्मत गर्न सक्ने खालका अक्सिजन कन्सन्ट्रेटरहरू त्यहाँसम्म गरिदिने व्यवस्थापनका लागि सम्बन्धित प्रदेशसँगको समन्वयमा सङ्घीय स्वास्थ्य र जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागले गर्ने गरिने प्रबन्ध गरिएको छ यस कार्यविधिमा। अब यो अक्सिजन ब्याङ्कको कुरा गर्दै गर्दाखेरि त्यसको सञ्चालनको लागि आवश्यक जनशक्तिहरू अभाव छ भनेर जिल्लाहरूले बेला बेला भन्दै आएका छन्। अब त्यो जनशक्ति पनि चाहिने होला नि त्यसका लागि, त त्यो बारेमा केही सोचेको छैन? अक्सिजन कन्सन्ट्रेटर सञ्चालन गर्न सम्बन्धित स्वास्थ्य संस्थामा छुट्टै किसिमको जनशक्ति थप गर्नुपर्ने भन्दा पनि त्यही भएका स्वास्थ्य कर्मीहरूलाई त्यो चलाउनका लागि उपकरणहरू दिने, मतलब धेरै स्वास्थ्य कर्मीहरू त्यस विषयमा अभ्यस्त पनि हुनुभएको हुन्छ। उहाँहरूलाई पुनर्ताजगी तालिम दिने, उहाँहरूलाई सञ्चालन गर्ने कुराहरू हाम्रो निरन्तर कार्यमा पर्ने विषय हो। त्यसै अनुसार हामीले गर्दै जान्छौँ। तर समग्र विषयहरूको अभिलेख राख्ने, उनीहरूको मर्मत गर्ने सन्दर्भमा स्पेसिफिकेसन तयार गर्ने, मर्मत गर्ने सामग्रीहरूको कुराहरू कहाँबाट कसरी ल्याउने, व्यक्तिले कुन इन्जिनियरले यो जोड दिनुहुन्छ, बनाइदिनुहुन्छ भन्ने कुराहरूको अभिलेख तयार गर्ने, यी यावत कामहरूको सम्बन्धित जिल्ला स्थित ब्याङ्कले, प्रदेश स्थित ब्याङ्कले, सङ्घ स्थित ब्याङ्कहरूले समन्वय गरेर व्यवस्थापन गर्ने गरी प्रबन्ध गरिनेछ।
उनी थिए स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामापोसाले कोरोना भाइरस संक्रमणले गम्भीर चुनौती थपेको भन्दै त्यससँग जुझ्नका लागि नयाँ र कडा प्रतिबन्धहरू घोषणा गरेका छन्। कोरोना भाइरसको अहिलेको लहरलाई विनाशकारी भनेका उनले यथावत रहेका प्रतिबन्ध मात्रैले नयाँ चुनौतीसँग जुझ्न नसकिने बताएका हुन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट। दक्षिण अफ्रिकामा एकदमै संक्रामक भनिएको डेल्टा भेरिएन्ट अहिले धेरै देखिएको छ। राष्ट्रपति रामापोसाले अहिलेको लहरलाई उनकै शब्दमा विनाशकारी भन्दै त्यसको नियन्त्रणका लागि अबको 2 साता कुनै पनि राजनीतिक वा धार्मिक कार्यक्रम वा भेला नहुने र रक्सी पसलहरू पनि पूर्ण रूपमा बन्द हुने घोषणा गरेका छन्। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार दक्षिण अफ्रिकामा अहिलेसम्म करिब 20 लाख मानिस संक्रमित भइसकेका छन् भने करिब 60,000 मानिसको संक्रमणका कारण ज्यान गइसकेको छ। राष्ट्रपति रामापोसाले कोरोना भाइरसका खोपहरू आएपछि खोप कार्यक्रमले गति लिने बताएका छन्। यसअघि दक्षिण अफ्रिकाले कोरोना भाइरस विरुद्ध अक्सफोर्ड एस्ट्राजेनेकाको खोप लगाउने कार्यक्रम रोकेको थियो। एउटा अध्ययनले कोरोना भाइरसको नयाँ प्रकार विरुद्ध सो खोपको नतिजा निराशाजनक देखाएपछि त्यसको प्रयोगलाई दक्षिण अफ्रिकाको सरकारले रोकेको थियो। वैज्ञानिकहरूका अनुसार दक्षिण अफ्रिकाका नयाँ संक्रमित मध्ये 90% नयाँ प्रकार वा भेरिएन्टबाट प्रभावित रहेको पाइएको छ। अक्सफोर्ड एस्ट्राजेनेकाको खोपले उक्त प्रकारको कोभिड-19 का हल्का तथा मध्यम खालका बिरामीलाई नगण्य सुरक्षा दिएको करिब 2000 मानिस सामेल अध्ययनले देखाएको थियो। विनिता दाहाल, तपाईँ बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अब आजको अन्तिम विषय। नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 मा लामो समयदेखि सामाजिक सुरक्षा भत्ता वितरण नहुँदा आफूहरू समस्यामा परेको त्यहाँका वृद्धहरूले बताएका छन्। वडा कार्यालयबाट वितरण हुँदै आएको सुरक्षा भत्ता अहिले 8 महिना बितिसक्दा समेत नपाउँदा भत्तामा नै आश्रित रहेका त्यहाँका कतिपय एकल महिला र वृद्धले अहिले जीविकोपार्जनमा नै कठिन हुन थालेको बताएका छन्। गत चैतमा 53 लाख रुपियाँ चोरी भएसँगै भत्ता वितरण नभएको अधिकारीहरूले बताएका छन्। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट। पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का कमला भण्डारीले आफ्नो जीविकोपार्जनको एक मात्र सहारा भनेको नै सामाजिक सुरक्षा भत्ता रहेको बताइन्। कमलाका अनुसार उनीहरूको ओडामा 8 महिनादेखि भत्ता वितरण भएको छैन, जसकारण उनको अहिले बिहान बेलुकाको गाँस टुट्न थालेको छ। विवाह भएको केही वर्षमा नै श्रीमान गुमाउँदाको पीडा बिर्सिन नपाउँदै छोराको मृत्युपछि सहारा विहीन भएर एक्लै बस्दै आएकी उनको अहिले बाँच्ने आधार नै सुरक्षा भत्ता रहेको बताउँदै उनले भनिन्, तेल मसला खाने बाटो सरकारले दिएको थियो, जम्मा डोर पार्यो, पसलबाट नि हाम्रो भत्ता आउने बेला भयो, ल उधारो ल्याएर खायो, आखिरीमा अहिले चोरी भयो भन्यो। ओडा कार्यालयले चैत 24 गते 53 लाख रुपियाँ चोरी भएको बताउँदै अहिलेसम्म सामाजिक सुरक्षा भत्ता वितरण नगर्दा भत्तामा नै आश्रित त्यहाँका कतिपय वृद्धहरूले आफूहरूको दैनिकी कष्टकर बन्दै गएको बताएका छन्। पुतली मिजारले पनि उस्तै समस्या सुनाइन्। सामाजिक सुरक्षा भत्ता वितरण गर्न भन्दै बैंकबाट झिकेको 50 लाख रुपियाँ र ओडा कार्यालयमा भएको 3 लाख गरी 53 लाख रुपियाँ चोरी भएकाले सामाजिक सुरक्षा भत्ता वितरण गर्न नसकेको ओडा कार्यालयले बताउँदै आएको छ। ओडा नम्बर 2 का अध्यक्ष ध्रुवप्रसाद मिश्रले ओडाको घटना विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा जानकारी गराइसकेको बताउँदै घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानून अनुसार कारबाही गर्न माग गरेका छन्। चाँडोभन्दा चाँडो यो भत्ता वितरण गर्न सकिन्छ भनेर हामीले मन्त्रालयसँग प्रोसेस अगाडि बढिरहेको हुँदा केही दिनमा वितरण हुने जानकारी पाएका छौँ। वडा अध्यक्ष र गाउँपालिकाको उजुरीपछि पक्राउ परेका वडा सचिव, सहायक सचिव र कार्यालय सहायक धरोटीमा रिहा भइसकेको नुवाकोट जिल्ला अदालतले जनाएको छ। घटनालाई निष्पक्ष र स्वतन्त्र रूपले छानबिन तथा अनुसन्धान गरी दोषीलाई कानून बमोजिम कारबाही गर्न त्यहाँका नागरिकहरूले माग गर्दै आएका छन्। शक्तिमाया तामाङ, बीबीसी नुवाकोट। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।